विभेद होइन त्यो चलिआएको सानो जात ठुलो जात भन्ने तल्लो जात दलित भनेर चाहिँ धेरै अगाडिदेखि भएको कारणले आज हाम्रो मान्छेले 21औं शताब्दीमा पनि बुझेको छैन कि आखिर हेर्दा खेर्दा मान्छे सबै एउटै देखिन्छ नि त होइन. अनि हाम्रोमा चाहिँ अब यो कस्तो भयो भने समाजमा जुन नेपाली समाजले कुकुरलाई चाहिँ पूजा गरेर राख्छ भने मान्छेलाई चाहिँ जनावरभन्दा पनि मुनि गिराएर चाहिँ यसरी एकदम विभेद चाहिँ मान्छेले मान्छेलाई नै गरिराखेको छ. र त्यसमा अर्को चाहिँ मैले देखेको जस्तै मूलवासी जस्तै मूलवासी मङ्गोलहरूलाई चाहिँ एकअर्कामा जुदाउने कामहरू चाहिँ धेरै भइरहेको छ. हामीले देखेको छैनौँ र अहिलेसम्म भएको पनि छैन. अब कोही आउने उखान टुक्का सुनाउने हो, फ्यान बढाउने, टिकटक बनाउने, देश बनाउने सोच नै छैन. अब अर्को आए भगभगे, अब अर्को आए, अब अर्को आए न कुरा बुझ्नु, त्यो के सुन्ने, त्यो उसको भाषण सुन्ने, कि उसले के काम गर्न आँटेको छ, यो काम गर्न आँटेको छ भन्दा अर्को काम सुनिन्छ, अनि के गर्ने किन. आदरणीय दर्शकवृन्द, पछिल्लो समय रूपा सुनारमाथि विभेद भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेछ. उहाँले कोठा नपाएपछि यतिखेर विद्रोह मचाइराख्नु भएको छ, विभिन्न अदालततिर उहाँ धाइराख्नु भएको छ. उहाँ आफ्नो न्यायको लागि र सामाजिक विभेद, जातीय विभेद हटाउनका लागि पनि उहाँले एउटा राम्रै प्रयास गरेको देखिन्छ. यस विषयमा हामी केही बहस गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका 3 नम्बर प्रदेश प्रमुख मन्दिरा मुक्तान हुनुहुन्छ, स्वीकार दिनुहोला. हार्दिक स्वागत छ यहाँलाई. धन्यवाद. जय मङ्गोल. रूपा सुनारको विषय मैले उठाइसकेँ, वास्तविकता के जस्तो लाग्छ तपाईँलाई? त्यसमा खास गरी त्यति धेरै चाहिँ मैले बुझेको छुइनँ. तर पनि अध्ययन त गर्नु भएको छ, हल्का जाति कुराहरू तपाईँहरू एकदमै उठाउनुहुन्छ होइन. अनि मैले हेर्दाखेरि चाहिँ त्यहाँ हिजो धेरै अगाडिदेखि नै त यो के भन्छ विभेद होइन त्यो चलिआएको सानो जात ठुलो जात भन्ने तल्लो जात दलित भनेर चाहिँ धेरै अगाडिदेखि भएको कारणले आज हाम्रो मान्छेले 21औं शताब्दीमा पनि बुझेको छैन कि आखिर हेर्दा खेर्दा मान्छे सबै एउटै देखिन्छ नि त होइन. अनि हाम्रोमा चाहिँ अब यो कस्तो भयो भने समाजमा जुन नेपाली समाजले कुकुरलाई चाहिँ पूजा गरेर राख्छ भने मान्छेलाई चाहिँ जनावरभन्दा पनि मुनि गिराएर चाहिँ यसरी एकदम विभेद चाहिँ मान्छेले मान्छेलाई नै गरिराखेको छ. र त्यसमा अर्को चाहिँ मैले देखेको जस्तै मूलवासी जस्तै मूलवासी मङ्गोलहरूलाई चाहिँ एकअर्कामा जुदाउने कामहरू चाहिँ धेरै भइरहेको छ. तपाईँहरूले विशेष गरेर ब्राह्मणहरूले एकदमै जातीय विभेद गर्छ, छुवाछुतको कुराहरू ल्याउँछ. एउटा मङ्गोलले दलितलाई हेपेको देखियो, छुवाछुत गरेको देखियो, जाति विभेद गरेको देखियो नि. त्यतिखेर तपाईँहरूको सङ्गठन कहाँ थियो? कुरा उठाउनु भएन, आवाज उठाउनु भएन, सडकमा निक्लिनु उठाइराखेका छौँ त. हाम्रो विभिन्न अग्रज नेताजीहरूले पनि इन्टरभ्यूबाट भनिसक्नु भएको छ होइन. अनि यसमा ब्राह्मणवादी हिन्दू धर्म भनेर भन्न मिल्दैन, किनभने यो आज हुन त सबैले पहिलादेखि नै भएको कारणले, हुन त तामाङले छोएको पनि त बाहुनको घरमा चल्दैन होइन. यो नीति चाहिँ कसरी अन्त्य गर्ने त? तामाङ मात्रै होइन, सिङ्गो मूलवासी मङ्गोलहरू विभेदमा छ नि होइन, छैन त. मङ्गोलले विभेद गर्दो रहेछ नि त दलितहरूलाई, अरूले जे सिकाए त्यही गर्ने बानी भयो क्या. तर 21औं शताब्दीमा जुन आयो नि, 21औं शताब्दीमा आइसकेपछि जस्तै हाम्रो लेभलकोहरूले त यो मान्दैन नि त होइन. हाम्रो लेभलको जो हाम्रै लेभलको हो, तर उहाँलाई त अलिकति त्यहाँ मैले फोनको कुरा सुन्दाखेरि चाहिँ घरमा चाहिँ हजुर मा हुनुहुन्छ होइन, उहाँले अलिकति मान्नुहुन्न कि हामीलाई त केही टेन्सन छैन भन्नुभएको छ नि त. त्यो पहिला के हजुरमा हजुरबुवाहरूले चाहिँ अलिकति स्वीकार्नलाई गाह्रो मान्नु भएको चाहिँ देखिन्छ कि त्यहाँनिर मैले हेर्दाखेरि चाहिँ. तर म त मान्दिनँ, तपाईँहरू कसैले पनि मान्नुहुन्न होला सायद होइन. अहिले 21औं शताब्दीमा त मान्छेमा फरक चाहिँ के छ र? त्यो होइन, त्यो पाइयो भन्दा पनि गराइयो पाइयो भन्दा पनि गराइयो क्या.
हामी आफैले प्रत्यक्ष मान्छे छैन, यहाँ नीति छ क्या, तर यो सिस्टम त एकदमै के जस्तै मान्छेलाई जस्तै अदृश्य सृष्टि छ भन्ने खोज्नु भयो, मतलब प्रत्यक्ष रूपमा चाहिँ छैन होइन, अप्रत्यक्ष रूपमा चाहिँ अनिवार्य नै छ कि भनेको छ नि त, दलित भन्न पाइँदैन समथिङ के भनेको छ होइन। तर म चाहिँ के भन्छु भने संविधानमा मात्रै लेखेर विधानमा मात्रै लेखेर हुँदैन होइन, अनि आफूले मैले लेखेँ मैले मात्रै मान्ने कुरा पनि त भएन नि, लेखिदियो सक्यो, अनि संविधान बनेको त यत्रो वर्ष भइसक्यो, किन त आजसम्म पनि दलितहरू शोषणमा छन्, किन भित्र पस्नलाई स्वीकार छैन होइन, किन उनीहरू चाहिँ भित्र पसेर खान हुँदैन, एउटा जनावर एउटा कुकुर त भित्र पसेर खान हुन्छ, एउटा मान्छे चाहिँ भित्र पसेर खान हुँदैन, यो चाहिँ एकदमै सरासरी रूपमा चाहिँ मलाई गलत लाग्छ, किनभने म पहिल्यैदेखि नै यस्तो नीतिहरूलाई चाहिँ अन्त्य गर्छु भन्ने सोच र भावना हुँदाहुँदा अहिले सङ्गठनमा आबद्ध भएपछि त झनै एकदमै खुसी लाग्यो होइन, जुन यस्तो सानो जात ठुलो जात त्यसमाथि तल्लो जात होइन जस्तै दलित यस्तो कुराहरूबाट चाहिँ र यस्तो नीतिहरूलाई चाहिँ अन्त्य गरेर सबैलाई सम्मान व्यवहार सम्मान हक अधिकार र सबैको अस्तित्व चाहिँ चाहिन्छ भन्ने एउटा सोच र सिद्धान्त पहिला पनि थियो, पहिल्यैदेखि नै थियो र अहिले सङ्गठनमा आएपछि झन् प्लस भयो, एकदमै राम्रो लागिरहेको छ। र देशमा राजनीतिले कोल्टे फेरेको छ होइन, संविधान संविधानको 75 को उपधारा 5 अनुसार प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुभएको छ, स्वागत गर्ने होइन त मङ्गलले, स्वागत आफ्नो ठाउँमा छ, स्वागत यो के छैन अहिलेको प्रधानमन्त्री होइन, पहिला चाहिँ प्रधानमन्त्रीमा थिएनन् र किन पहिला चाहिँ देश चलाएको थिएनन् र शेरबहादुर देउवाले, तपाईँहरूले त भन्नुभएको थियो नि यो देश ब्राह्मणले मात्रै चलाउँछ शेरबहादुर देउवा त छेत्रीको छोरो हो नि त, छेत्रीको छोरो पनि 5 चोटि प्रधानमन्त्री भयो त देशमा, छेत्रीको छोरो भए पनि जो भए पनि एउटा राम्रो सिद्धान्त बोकेको त कोही पनि आएको छैन नि त, शेरबहादुर देउवा पहिला पनि भने होइन, सर्वोच्चले सिद्धान्तै नबोकेको मान्छेले त प्रधानमन्त्री नियुक्ति गर्थेन होला नि त, के भन्नुभयो, सर्वोच्चले सिद्धान्तै नभएको व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति त गर्थेन होला, होइन सिद्धान्त त छ, सिद्धान्त त एउटा छ होइन, सिद्धान्त के सिरानी मुनि च्यापेर मात्रै त हुँदैन नि त, काम गर्नु पर्यो सबैलाई, जस्तै सिद्धान्त अनुसार कुनै पनि कामहरू कुनै पनि प्रधानमन्त्री राष्ट्रपति कसैले गरेको चाहिँ हामीले देखेको छैनौँ र अहिलेसम्म भएको पनि छैन, अब कोही आउने उखान टुक्का सुनाउने हो फ्यान बढाउने टिकटक बनाउने देश बनाउने सोच नै छैन, अब अर्को आए न कुरा बुझ्नु त्यो के सुन्ने त्यो उसको भाषण सुन्ने कि उसले के काम गर्न आँटेको छ, यो काम गर्न आँटेको छ भन्दा अर्को काम सुनिन्छ, अनि के गर्ने, किनभने अलिकति युवा होइन यो देशको लागि चाहिँ अलिकति युवा अलिकति अलिकति राम्रो खालको एउटा भिजन होस् के देशको लागि, यसरी टुक्रा टुक्रा केपी ओली आउने एउटा टुक्रा गरेर बेचिदिने फेरि अर्को देउबा आउला के आउला होइन टुक्रा टुक्रा गरेर बेचिदिने, अनि के भन्छ देशमा आन्दोलन हडताल होइन, अनि कोरोनाको न्युमा के अरे लकडाउन गरेर जनतालाई दुःख दिने कर उठाइसकेपछि फेरि लकडाउन गरिदिने, यस्तो सिस्टम चाहिँ एकदम जरैदेखि नै के अरे उखाल्नु पर्छ क्या, भनेपछि एकदमै मलाई जस्तो अरूलाई पनि भा जस्तो लाग्छ कि मलाई जति उकुस मुकुस भएको छ यो देशको नीतिहरू सिस्टमहरू देख्दाखेरि मलाई जति उकुस मुकुस भएको छ म मिल्ने भए पनि के गरौँ जस्तो भएको छ कि, किनभने यो होइन कुनै बेला त लाग्छ मलाई यो देशको सिस्टम देख्दाखेरि चाहिँ म देशै छोडेर जाउँ जस्तो पीडा चाहिँ मलाई हुन्छ होइन, तर यो देश त मेरो र हाम्रो बाबुबाजेलाई आर्जेको माटो हो नि त, जल जमिन जङ्गल हो नि त, तर यसको रक्षा गर्ने कर्तव्य चाहिँ हाम्रो हो, त्यही भएको कारणले सबै कुरा सहेर त आज सानो सङ्गठनबाट हामी उठ्दै उठ्दै आइराखेको छौँ क्या, भनेपछि स्वागत प्रधानमन्त्री छैन छैन म चाहिँ भन्छु छैन,
अब राम्रो नराम्रो कसलाई के लाग्ला होइन, आफ्नो आफ्नो सोचमा फरक पर्छ, तर मलाई चाहिँ फिटिक्कै मन परेको छैन. लकडाउनमा कोरोना COVID-19 गर्दा हजारौँ लाखौँ जनता पीडित छन्, भोकै मरेका छन्, रोगले मरेको छन्, अनि सत्तामा चाहिँ के कुर्सीको लागि एकदम लडेर चाहिँ जसको शक्ति उसको भक्ति जस्तो गरेर अनि फेरि उनीहरूलाई इच्छा अनुसारले लकडाउन खोल्ने, कर उठाउने, कर त उठाउने, कहाँबाट ल्याएको पैसाले कर तिर्ने हामीले, होइन होइन. शेरबहादुर देउवाले भन्नुभएको छ, म यदि प्रधानमन्त्री भयो भने म प्रधानमन्त्री भएको 15 दिनमा अरबौँ पैसा देशमा भित्रिन्छ है भन्नुभएको छ. एमसिसी त अब त्यो उनीहरूको अब नीति रणनीति नै त्यो अब एमसिसीकै हो होइन, यति धेरै नाटक गरेकै त्यसको लागि हो. अब एमसिसी नै आइसकेपछि त नेपाल नै रहेन भन्न सम्झिँदा भयो हामीले चाहिँ. नेपाल भन्नाले पनि अहिले केपी ओली बालकोट सर्नु भएको छ, उहाँलाई पनि पीडा होला, पीडा नेपाल त रहनु दिएला नि त केपीले. मैले चाहिँ त्यति आश गरेको छैन केपीबाट चाहिँ, होइन, किनभने होइन गफै त कोही पनि राम्रो छैन, गफै हो. हिजो केपी ओलीले पनि घर घरमा ग्यासको पाइप जोडिदिन्छु, पानी जहाज ल्याइदिन्छु, कहाँ छ यहाँ पानी जहाज हिँड्ने ठाउँ, रेल हिँड्ने ठाउँ कहाँ छ, होइन, भनेकै त हो नि. गफ त जसले नि लाउन पाइयो कि, ल ठिकै छ म पनि राष्ट्रपति बने भने म देशलाई अब अर्कै देश जस्तो राम्रो बनाउँछु, गफ दिन त पाइयो नि त. त्यही बाटोमा त हिँड्नु भएको छ नि त, राष्ट्रपति बन्ने बाटोमा त हिँड्नु भएको छ. तर हामी गफ दिएर हिँड्दैनौँ नि त, हामी काम गर्दै गर्दै जाने हो कि. हामी गफ दिएर त्यो फटा बोलेर हुने पनि केही छैन, र हामी फटा बोल्नेको विश्वास पनि गर्दैनौँ. र अहिले तपाईँले भन्नुभयो शेरबहादुर देउवाले चाहिँ कति अरब नेपाल भित्राउँछु भन्ने कुरा गर्नुभएको छ, 15 दिन 25 दिन भित्र भन्नुभएको छ. सबै वैयत हो कि सबै सबैको त्यो भ्रष्टाचार गरेको सम्पत्ति खोज तलास गरेर ल्याउनु पर्यो, होइन भने त्यो जनतालाई भ्रममा पारेर फटा बोलेर झुटो बोलेर यसरी प्रधानमन्त्री बन्ने त्यो पद र एउटा कुर्सीको लागि र देशलाई टुक्राएर बेच्नको लागि चाहिँ यस्तो रणनीति अब ब्राह्मणवादले नगर्दा राम्रो. कार्यनीति के छ त मङ्गलको, अब चाहिँ देशलाई चलाउने, देशलाई हाँक्ने, होइन, तपाईँहरू जस्तो युवाहरू अहिले मङ्गलमा देख्छु म, अलिअलि कङ्ग्रेसतिर लाग्नुपर्ने थियो, एमालेतिर लाग्नुपर्ने थियो, आय स्रोतको बाटोहरू बन्द थियो होला. आय स्रोतको बाटो त अब अरूमा लाग्दा पनि त कस्तो हुन्छ भने ठिकै छ कङ्ग्रेसमा लागौँला, अहिले अलिकति मान्छेले आश गरेको भने कङ्ग्रेस हो नि त, होइन, लागौँला, अलिअलि भनी पनि राखेको छ लागौँला, पैसा देला. 40,000 अफर के आएको कि लाखको, लाखको आएको थियो त्यो पहिल्यै इन्टरभ्यूमा गइसकेको छ, कुन कारणले कसरी आयो भनेर इन्कार गरिदिनु भयो. होइन, 40 लाख त राम्रै रकम हो, 40 लाख त राम्रै हो. मेरो चाहिँ अलिकति विचार भन्छ नि सोच के खै अरूको भन्दा अलिक फरक हो कि न कस्तो, जस्तै मैले 80% मूलवासी मङ्गलहरूको अस्तित्वको लागि चाहिँ लडिरहेको छु भने त मैले त 80% मङ्गलहरूको भविष्य पनि त सोच्नुपर्छ नि त, होइन. 40 लाख लिएर मैले डाक्टर गोपाल गुरुङको सिद्धान्त र भिजनलाई लिइसकेपछि पनि 40 लाख पैसामा मैले आफ्नो मात्रै भविष्य सोचेँ भने त 80% मूलवासी मङ्गलहरू त पीडित भए नि त. अहिले जति पनि राजनीति गर्छ नि राजनीतिज्ञहरू पैसाकै लागि त गर्छ नि, होइन, सबैले पैसाको लागि गर्ला, होइन भने किन घुस खाने, करप्सन किन बढ्छ. यस्तो अब अहिलेसम्म मङ्गलको चाहिँ कुनै पनि कार्यकर्ता र कुनै पनि नेताहरूले घुस खाएको ठाउँमा नपुगेर होला, ठाउँमा नपुगेर होइन, हाम्रो यो ठाउँमा पुगेर होस् या नपुगेर होस् हाम्रो बानी नै छैन कि. यदि ठाउँमा पुगेर नै खाने हो भने त कुनमान घिसिङ पनि त पुगेको हो नि त. थुप्रो छन् हाम्रो मान्छेहरू, 10 दिन भए पनि कुनै त मंत्री पनि बने, होइन, पुर्याए पुगेको छ नि त, होइन. तर हाम्रो मान्छेले किन भ्रष्टाचार गरेन, भ्रष्टाचारको नाममा हाम्रो मान्छेको नाम चाहिँ किन आएन त भन्दाखेरि हाम्रो मान्छेहरूमा त्यस्तो फटाइ गर्ने सोच नै छैन क्या, छँदै छैन. र मङ्गलले सत्ता लिइसकेपछि पनि भ्रष्टाचार गर्छ भन्न चाहिँ कुनै पनि जनताले नसक्दैन. यो हाडीगाउँको बाटो जस्तो भएन र सत्ता आउँछ र मङ्गलको, मङ्गलको सत्ता किन आउँदैन जस्तो लाग्छ तपाईँलाई? मलाई त विश्वास लागेन.
तपाईँले फ्याटै भनिदिनु भन्छ नि, कुनै बेला नपत्याउने खोलाले पनि बगाउँछ नि होइन, तर एकैचोटि के अरे प्रचण्डले जस्तो मान्छे मारेर कुटेर त आउन नसकौँ होला, झन्डा त जलाउँदै हुनुहुन्छ तपाईँहरूले, बाटो त त्यही हो, सिक्दै हुनुहुन्छ। त्यो झन्डा जलाउने नजलाउने भन्दा पनि त्यो तर्फ नजाउँ, त्यो हाम्रो पार्टको कुरा नै होइन के, त्यो हामीले फ्याँकिसकेको कुरा हो, जुन गइसकेको कुरालाई फेरि दोहोऱ्याइराख्न चाहिँ मलाई त्यति उचित होइन। प्रचण्डकै बाटो हामी हिँडेको होइन, त्यो बाई चान्स अब भाइहरूले गर्यो, त्यो जानी नजानी एउटा कलाकारले त प्रस्तुत गर्न पाइयो नि त। अनि तपाईँले जुनसुकै पनि नेपाली फिल्म होस् जुन पनि फिल्ममा त देखाइन्छ देखाइन्छ नि मान्छे काटेको मारेको, त्यही त। अनि त्यसपछि त्यो झन्डा त एउटा म्युजिक भिडियोमा नाटकीय रूपमा गरेको भनेर मानिन्छ के, होइन त्यसलाई त्यो त्यति ठुलो प्रचण्डले जस्तै बाटो नाटकीय रूपमा सत्ता त आउँदैन होला नि त, नाटकीय रूपमा आउँदैन, तर एउटा जनमाहौल भइसके पछाडि जस्तै यहाँ त म मात्र तपाईँ मात्रै होइन नि त पीडित, त करोडौँ छन् नि मूलवासी मङ्गोलहरू त करोडौँ पीडामा छन् नि त, 3 करोड 3 करोड अलि छैन होला, 2 करोड 400 लाख होला, त्यति नै छ, त्यति लगभग होला, तर त्यति त सबै पीडामै पीडितमै छ नि, पीडित नै छन् नि त होइन। जस्तै अहिले मैले राम्रोसँग बुझ्दा जुन ठाउँ मैले जति लगभग 60-65 वटा जिल्लामा चाहिँ म हिँडेर मैले थाहा पाएको कुरा, तामाङहरू म्याक्सिमम् सुकुम्बासी छन्, ऐलानी जग्गामा छ, म आफै पनि सुकुम्बासी ऐलानी जग्गामा छु, किन त कुलमान घिसिङ पनि तामाङ हो नि, फेरि तामाङ हो होइन, उहाँले पछि उहाँको अब आफ्नो कमाइले आफ्नो ठाउँमा लिनुभयो होला, आफ्नो ठाउँमा छ अलिअलि छ होइन, तर म्याक्सिमम् अब तामाङहरूमा 75% चाहिँ सुकुम्बासी नै छ, किनभने म आफै पनि खुद हो होइन, किनभने म नम्बरी जग्गामा बसेको छुइनँ, म पनि सुकुम्बासी, किन भयो भने 100 वर्ष चाहिँ मासिना मतवालीमा राखेर शोषण गरिसके पछाडि चाहिँ न हामीले कुनै जमिन पायौँ, न बस्ने ठाउँ पायौँ, एउटा ऐलानी जग्गामा सानो झुप्रो बनाएर बसेको, सबै छेउछेउमा वरिपरि मात्रै छ, गर्दाखेरि तामाङको मात्रै यति छ भने अरू पनि त छन् नि त, राउटी समुदाय पनि छन् यहाँ होइन, प्रजा चेपाङहरू पनि छन्, वर्गहरू छ पीडामा जो जो छ उहाँ उहाँको घरमा जाँदै हुनुहुन्छ भनेपछि हो नि त, सबैको घरमा जानुपर्छ, सबैलाई यो शिक्षा चाहिँ हामीले दिनैपर्छ, हामीले यसमा नराम्रो कुराहरू त उठाएको छैन नि त, आफ्नो हक अधिकार र आफ्नो अस्तित्व पाउनको लागि कि अरूलाई मेरो लागि लड्दैन भन्दै जानु त, आफ्नो लागि आफै लड्नुपर्छ, आफै लड्ने, आफैले आफ्नो अधिकार र अस्तित्व लिने, बाहुनले लखेट्ने नीति हो भन्छ नि, बाहुनलाई लखर्ने नीति, कुट्ने पिट्ने त्यस्तो हामीमा छैन र हाम्रो सिद्धान्तमा नै छैन, यो मान्छेको एउटा भ्रम हो क्या, त्यो सोच्दै नसोचेको भन्दै नभनेको कुराहरू चाहिँ भनिराखेको छ, क्रिस्चियनको डलर खाएको भनेर भनिराखेको छ होइन, फोटो फेसबुकमा अपलोड गर्नुभयो भने क्याप्सनहरू लेख्नुभयो भने त्यो मुनि पनि कमेन्ट आउँछ होइन, कमेन्ट त कति आउँछ आउँछ होइन, त्यस्तो कमेन्टहरू तर हाम्रै मान्छेले कमेन्ट गरिरहन्छ बरु क्या, किनभने नबुझेको कारणले, राजनीति के हो त होइन, आजसम्म नेपालमा भइरहेको राजनीतिमा चाहिँ के खालको षड्यन्त्र छ त, कुन खालको सिद्धान्तहरू कुन राजनीतिले बोकेको छ त, देशको लागि सिद्धान्त सही छ छैन कसैले बुझिनन्, हाम्रो मान्छेहरू म कङ्ग्रेस एमाले माओवादी राप्रपा जनता समाजवादी भन्यो कुदेको छ कुदेको छ एउटै घरको चारैतिर, अनि त्यो पार्टीको सिद्धान्त चाहिँ के हो त, यो पार्टीले गर्न खोजेको चाहिँ के रहेछ त होइन, त्यो त कसैले बुझेको हुँदैन, तर हामी यहाँ त पुरै सिद्धान्त र भिजन बुझेर चाहिँ आबद्ध भएको हुन्छ नि त होइन, अब पार्टी अलग झन्डा अलग नेता अलग हुन्छ तर सिद्धान्त त एउटै हुन्छ नि त उनीहरू। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, मङ्गलले सत्ता कहिले ल्याउला, अब ठ्याक्कै अब यही बेलामा चाहिँ भनेर भन्न सकिँदैन, लकडाउनभन्दा पछाडि भन्नाले अब सत्ताको कुरा होइन, सत्ताको कुरा 80% जनतामा 40 मात्रै उठ्यो भने पनि हामीलाई धेरैमा एक अहिले कति उठेको छ, अहिले त छँदै छैन भन्दा नि हुन्छ, लगभग 20-25 त्यति जति चाहिँ उठिसकेको, 40 वटा जिल्लाहरूमा चाहिँ भइसकेको छ, 77 वटामा होइन, अझै पनि हाम्रो युवाहरू खटिराख्नु भएको छ, मलाई लाग्छ
यस्तो मैले भनेर यस्तो अब जनता आजै उठ्यो भने त आजै पनि आउन सक्छ. जनतामा भर पर्ने कुरा टार्गेट चाहिँ के छ? हाम्रो चाहिँ टार्गेट भनेको हाम्रो 5-10 वर्ष हो होइन. अब जस्तै ल ठिकै छ, म संगठनमा आबद्ध भए, चुनाव आए, म चुनावमा लडेर चाहिँ म सत्ता हासिल गर्छु भन्न चाहिँ मैले सोचेको छुइनँ. किनभने आफूसँग माहौल जनता नै छैन भने भोट चाहिँ कसले दिने? चुनावमा जाँदाखेरि आफूले पहिला माहौल बनाउनु पर्यो. सबैलाई मङ्गल भनेको यो हो, मङ्गलको भिजन यो हो, मङ्गलले मागेको र मङ्गलले उठाएको मुद्दाहरूको चाहिँ यस्तो छ है भन्न सबै जनतालाई बुझाएर जब एकजुट हुन्छ नि मूलवासी मङ्गलहरू एकजुट भइसकेपछि चुनावमै लड्नु पर्दैन नि. हस् त, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद.